वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। गोर्खापत्र ज्ञान सागर अन्तर्गत मैले जनवरी महिनाको बनाइसकेको छु, जुन अधिकृत सुब्बा खरिदार तिनटैको लागि अत्याधिक महत्त्वपूर्ण हुने गरेको छ। समसामयिक त्यसको केही भिडियोहरू पुरानो थियो, मैले त्यसलाई डिलिट गरिसकेँ, तर म अस्तिदेखि नै बनाएको थिएँ पुरानो। यो वर्षको पुरै लिएर उपस्थित हुने छु, तर केही काम कारणवश ल्याउन सकिरहेको थिएन। तर आजको जुन कमेन्ट पाइएको थियो, तपाईँ सबैजनालाई थाहा होला, त्यो कमेन्टले गर्दा म झन् उत्साहित भएर इनर्जेटिक भएर यो अब यो गर्नु पऱ्यो। मैले तपाईँहरूलाई पहिले भनिदिइसकेको छु, एउटा भने होला कुनै भिडियोमा, कि यदि तपाईँको बारेमा कसैले बोलिरहेको छ, बोल्नुको अर्थ निगेटिभ भनिरहेको छ भने त्यसको अर्थ तपाईँ अगाडि बढिराख्नु भएको छ र तपाईँ अझ अगाडि बढ्नुहोस्, अझै अगाडि जानुहोस्। निगेटिभ कसैले भनिरहेछ भने अझ अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यही पोजिटिभ सोच, पोजिटिभ भाइब्सले मलाई भिडियो बनाउन लागि जागर दियो। म बेलुका 6 बजे पनि आउँछु है, आज सबैजना आउनु होला, जस जसलाई फुर्सद मिल्छ नत्र अनि त्यो आइक्यू गराउन लागि, नभए 9 बजेकोमा क्लासमा, फेरि 9:15 बजेको लाइभ क्लासमा हुने नै छु। आइक्यू अधिकृत टार्गेटेड 5 दिन 6 बजेमा बाँकी अधिकृतको प्रथम पेपरलाई, त्यसलाई केही आइक्यू प्र्याक्टिस गर्नेछौँ। ल आज यो लागौँ डिसेम्बर महिनाको 6 तारिकमा प्रकाशित, गोर्खापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको। आई थिङ्क यो 6 महिना 6 20 गते मङ्सिर 20 गते डिसेम्बर 6 प्रकाशित थियो। जनवरीको पहिला सर्च गरिहाल्नु होला, एउटै महिना पुरै महिनाको मैले एउटैमा राख्दैछु। त्यस्तै यो भिडियोमा डिसेम्बर महिनाको पुरै हुनेछ। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया स्थित अन्तर्राष्ट्रिय अमेरिकी विश्वविद्यालयद्वारा प्रदान गरिएको व्यवस्थापन प्रशासन विषयको मानार्थ विद्यावारिधि अनरेडी डाक्टर अफ बिजनेस एडमिनिस्ट्रेसन प्राप्त गर्ने नेपालीको हुन्। मन्त्री परिषदका पूर्व अध्यक्ष खिल राज रेग्मी। सन् 2017 अक्टोबर 26 केन्यामा भएको राष्ट्रपति निर्वाचनमा को निर्वाचित भएका छन्? उहुरु केन्याटा। आपूर्ति मन्त्रालय मार्फत गरिएको एक अध्ययन अनुसार मुलुकमा आगामी 10 वर्षमा खाद्यान्नको मूल्य कति प्रतिशतले बढ्ने अनुमान गरिएको छ? 25.49%। जलवायु परिवर्तन र अन्य गतिविधिले हिमालय क्षेत्रमा देखाएका समस्या एवं समाधानका विकल्प खोज्न राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहिले गरियो? 2074 साल मङ्सिर महिना 17-20 गतेसम्म। हुम्लाको सिमिकोट विमानस्थलको धावन मार्गमा तारा एयरको जहाज कहिले दुर्घटना भएको थियो? विक्रम सम्वत 2074 साल मङ्सिर महिना 12 गते। नेपाली साहित्यको इतिहासमै पहिलो पटक 13 कविद्वारा लेखिएको महाकाव्य कुन हो? आरोहण। विश्व व्यापार संगठनको 11 मन्त्री स्तरीय सम्मेलनको आयोजना कहाँ गरिएको हो? ब्युनर्स आयर्स अर्जेन्टिना, सन् 2017 डिसेम्बर 11-14। नेपालमा पहिलोपल्ट राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरियो? सन् 1996। नेपाल सरकारले पूर्वाधार सहितका सहर विकास गर्ने उद्देश्यले सञ्चालनमा ल्याउन थालेको कार्यक्रम कुन हो? एकीकृत सहरी विकास योजना। हाल नेपालमा 753 स्थानीय तहमध्ये महा उपनगरपालिकाको संख्या 293 र गाउँपालिकाको संख्या 460 रहेको छ। विक्रम सम्वत 2074 सम्पन्न स्थानीय तह निर्वाचनमा सबैभन्दा कम उमेरका नगर प्रमुख को हुन्? उदय कुमार यादव, 24 वर्षीय शहीद नगर नगरपालिका सिराहा। महान जीवनका लागि महान सपना आवश्यक छ भन्ने भनाइ कसको हो? एनिस निन क्युवाली लेखिका हुन् उनी। नेपाली साहित्यमा त्रिमूर्ति भनी चिनिने साहित्यकार को को हुन्? लेखनाथ पौड्याल, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण सम। समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? स्टेफन हकिङ। 14 राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका दिवस 2074 नारा के हो? महिला स्वास्थ्य स्वयंसेविकाको निस्वार्थ सेवा, स्वास्थ्य समृद्ध राष्ट्र निर्माणमा टेवा। नेपालमा पहिलोपल्ट टेस्ट ट्युब प्रविधिबाट शिशुको जन्म कहिले भयो? विक्रम सम्वत 2061 साल फागुन महिना 20 गते ओम हस्पिटलमा। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटेल कुन हो? होटेल एभरेस्ट भ्यू, सोलुखुम्बु जिल्लाको स्याङबोचेमा निर्मित हो यो होटेल। नेपाली भाषाको पहिलो चलचित्र कुन हो? सिलु। यो नेपाल भाषा हो, नेपाली भाषा नहुनुपर्ने हो यसमा। प्रसिद्ध तीर्थस्थल गोसाईकुण्डसँग सम्बन्धित छ सिलु।
यसमा म कन्फ्युज भएँ, यहाँ प्रसिद्ध तीर्थस्थलको साइज कुनसँग सम्बन्धित भनिराख्नु भएको छ, तर नेपाली भाषाको त सिल्यु नहुनुपर्ने हो, नेपाल भाषा हुनुपर्ने हो, तर गोर्खापत्र त एकदमै, मैले यसमा केही पनि भन्न सक्दिनँ, कमेन्ट कसैलाई छ भने कमेन्ट गरिदिनु होला, थाहा। शेर्पा भाषाको पहिलो चलचित्र खाङ ग्री हो भने धिमाल भाषाको पहिलो चलचित्र कुन हो? उनी शरीरमा राता रक्त कोष वा हेमोग्लोबिनको कमी भएमा कुन रोग लाग्छ? रक्त अल्पता। नेपालको नागरिक सरी नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्बत 2055 साल पुष महिना 16 गते। जनसङ्ख्या तथा वातावरण मन्त्रालयको संयोजकत्वमा तयार पारिएको जैविक ऊर्जा रणनीति 2073ले नेपाललाई कहिलेसम्म धुवाँ मुक्त बनाउने लक्ष्य लिएको छ? सन् 2022सम्ममा। सन् 2017मा उत्कृष्ट एयरलाइन्सको उपाधि पाउने एयरलाइन्स कुन हो? कतार एयरवेज। विश्व खेलकुद महोत्सव ओलम्पिकको आयोजना गर्ने पहिलो एसियाली सहर कुन हो? जापानको टोकियो। सन् 1964मा ओलम्पिक खेलकुद प्रतियोगिता आयोजना गरिएको थियो जापानको टोकियोमा। सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कद्वारा तयार पारिएको वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2017 अनुसार नेपाल कतियौँ स्थानमा रहेको छ? 99 स्थानमा। आषाढ शुक्ल एकादशीलाई हरि सयानी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई हरिबोधिनी एकादशी भनिन्छ। अंशु वर्माको शासनकालमा भारतका शासक सम्राट हर्षवर्धन थिए भने तिब्बतका शासक को थिए? स्याङ च्याङ गोम्पे गोम्पो। राष्ट्रिय कविता महोत्सव 2074मा प्रथम हुने कवि को हुन्? खोटाङका नन्द्र सरी चन्द्र रानोहाछा। विक्रम सम्बत 2074मा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? डाक्टर राजेन्द्र विमल। नेपाल सरकारले कुन अवधिलाई फलफूल दशकका रूपमा मनाउने घोषणा गरेको छ? आर्थिक वर्ष 2073-74 82-83 र आर्थिक वर्ष 82-83। नेपाल सरकारद्वारा विक्रम सम्बत 2074 जेठमा सार्वजनिक जननिर्वाचित प्रतिनिधि तथा सरकारी कर्मचारीको मर्यादाक्रमकामा प्रधानमन्त्रीको मर्यादाक्रम कतियौँ हो? तृतीय। सो मर्यादा क्रम अनुसार पहिलोदेखि पाँचौँ स्थानमा क्रमशः राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र समामुख सभामुख रहेका छन्। अब अर्को दिनको हेरौँ, यो चाहिँ 13 तारिकको रहेछ। लन्डन इन्स्टिच्युट अफ ब्याङ्किङ एन्ड फाइनेन्स र युके फाइनेन्सद्वारा प्रदान गरिएको फाइनेन्सियल इनोभेसन अवार्ड 2017 सम्मानित नेपाली युवाको हुन्? प्रकाश कोइराला। 2074मा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा सबैभन्दा बढी मतान्तरले विजय हुने सांसद को हुन्? दोलखाका पार्वत गुरुङ। 55,944 मत प्राप्त गरी आफ्ना निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका रुद्र बहादुर खड्कालाई 30,153 मतले पछाडि पारेका हुन्? खड्काले 25,801 मत प्राप्त गरेका थिए। सानीमा लाइफ इन्सुरेन्सद्वारा औपचारिक रूपमा जीवन बिमा व्यवसाय कहिलेदेखि सुरु गरियो? 2074 साल मङ्सिर महिना 22 गते। सन् 2017 टाइम पर्सन अफ द इयर कसलाई घोषणा गरियो? द साइलेन्स ब्रेकरलाई। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सागरमाथामा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नर्गेको नाउँमा नर्गे मोन्टस राखेको छ? प्लुटो। एजेन्डा फर डेभलपमेन्ट नामक विकास सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने युएनओका महासचिव डाक्टर बुत्रोस घाली हुन् भने युएनएको सुधार सम्बन्धी क्वाइट रिभोल्युसन नामक प्रतिवेदन प्रस्तुत गर्ने महासचिव कोफी अनान हुन्? संयुक्त राष्ट्रसङ्घद्वारा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्र कहिले पारित भएको थियो? सन् 1948 डिसेम्बर 10 मुलुकी देवानी संहिता एन 2074 र मुलुकी फौजदारी संहिता एन 2074 कहिलेदेखि लागू हुने गरी जारी गरिएको हो? विक्रम सम्बत 2075 साल भद्र महिना 1 गते। नर्वे नवौँ मानव अधिकार राष्ट्रिय महाभेला कहिले सम्पन्न भयो? विक्रम सम्बत 2074 साल मङ्सिर महिना 23-25 गतेसम्म। राष्ट्रिय मानवाधिकार आयोगलाई कहिलेदेखि संवैधानिक अङ्गका रूपमा व्यवस्था गरिएको हो? विक्रम सम्बत 2063 साल माघ 1 गतेदेखि। नेपालको अन्तरिम संविधान 2073
63 सँगै भएको हो यो विक्रम सम्बत 2063 माघ 1 मा राष्ट्रिय मानवाधिकार आयोगलाई संवैधानिक अङ्कको रूपमा मान्यता दिइएको थियो। शरणार्थी र आप्रवासी सम्बन्धी राष्ट्रिय सङ्घीय सम्मेलन पहिलोपटक कहिले आयोजना गरिएको थियो विक्रम सम्बत 2016 सेप्टेम्बर 19 मा नेपालमै पहिलोपटक माइक्रो इन्डस्ट्रिज भिलेज कहाँ निर्माण गरिने भएको छ सुर्खेत। नेपाल हाल कति पटकसम्म संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदको अस्थायी सदस्य बनेको छ 2 पटक सन् 1969 70 सम्म र सन् 1988 89 सम्म। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हुनेछ, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। नेपाल हाल कति पटकसम्म संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषद है त मन्त्री परिषद होइन सुरक्षा परिषद को स्थायी सदस्य बनेको छ 2 पटक सन् 1969 70 र सन् 1988 89 सम्म। जैविक विविधताका हिसाबले नेपाल एसियामा 11 औँ स्थानमा छ भने विश्वमा 25 औँ स्थानमा रहेको छ। जलविद्युत क्षेत्रको विकासमा विदेशी लगानी भित्र्याउन अमेरिकी डलरमा विद्युत खरिद सम्झौता पिपिए गर्दा हुने जोखिम न्यूनीकरण गर्ने स्थापना गरिएको फन्डलाई के भनिन्छ? हेजिङ फन्ड। हिउँ चितुवाको चित्र अङ्कित रूप 50 नोट कहिलेदेखि प्रचलनमा आएको हो? 73 साल असोज महिना 11 गते यसअघि 50 नोटमा भेडाको चित्र अङ्कित हुन्थ्यो। शिक्षाको क्षेत्रमा सिइआरआइडीको पूरा रूप के हो? रिसर्च सेन्टर फर एजुकेसनल इनोभेसन एन्ड डेभलपमेन्ट। नेपालको पहिलो साक्षर जिल्ला ललितपुर हो भने पहिलो साक्षर अञ्चल कुन हो? राप्ती। अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसन आइएलओको स्थापना कहिले भएको हो? 1919 अप्रिल 11 मा। सार्क प्रभावकारिता सम्मेलन पहिलोपल्ट कहिले र कहाँ आयोजना गरिएको थियो? काठमाडौँको 2016 सेप्टेम्बर 29 देखि 30 सम्म। सन् 2017 को बालोन डे ओर उपाधि जित्ने फुटबलर पोर्चुगलका क्रिस्टियानो रोनाल्डो हुन्। विक्रम सम्बत 2068 को जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषाहरूमध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्या रहेको भाषा कुन हो? तामाङ। 2074 मङ्सिर 23 मा काठमाडौँमा सम्पन्न मिस नेसनल आइकन 2017 को उपाधि जित्ने सुन्दरी को हुन्? ताप्लेजुङकी जोफेन लामा। नेपाल र अफ्रिकी मुलुक अङ्गोल बीचको दैत्य सम्बन्ध 2017 डिसेम्बर 9 मा कायम भएको थियो र हाल 158 पुगेको छ 58। एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्न, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्ने, पेश भएको प्रस्ताव उपर पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनका लागि लाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन। 2054 को 5 औँ संशोधन अनुसार हो यो वातावरण संरक्षण नियमावलीको। नेपाल र चीनबीच नियमन सूचना आदान प्रदान सुपर भिजनरी इन्फर्मेसन एक्सचेन्ज सम्बन्धी सम्झौता कहिले भयो? 2016 मार्च 21 गते मार्च 21 तारिक भनौँ। पिछडिएका जनताको जीवनस्तर उस्कास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिका लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? ट्याक्स होलिडे। चुम्बकले आफ्नो वरिपरि रहेको चुम्बकीय वस्तु वा अर्को चुम्बकलाई असर पार्न सक्ने समको क्षेत्रलाई के भनिन्छ? चुम्बकीय क्षेत्र, म्याग्नेटिक फिल्ड। भोगले आत्माको शोषण गर्छ भन्ने त्यागबाट पोषण मिल्छ भन्ने विचारक को हुन्? आचार्य विनोबा भावे। तपाईँ पनि त्याग गर्नुहोस् अनि बल्ल सफलता पाउनुहुन्छ। यो चाहिँ 20 तारिकको हो, डिसेम्बर महिना, मङ्सिर कति गते पर्यो? पुस पर्यो, पुस 5 गते बुधबार। ACCU 16 स्टर्न रिजर्न प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल। U16 ACC स्टर्न रिजनको नेपालमा पहिलोपटक आयोजित अन्तर्राष्ट्रिय T20 त्रिदेशीय व्हील चेयर प्रतियोगिताको उपाधि पनि नेपालले जितेको छ। विक्रम सम्बत 2074 साल मङ्सिर महिना 28 देखि पुस 1 गतसम्म सञ्चालन भएको थियो व्हील चेयर प्रतियोगिता T20 किर्तिपुर त्रिभुवन विश्वविद्यालयको खेल मैदानमा भएको थियो। 110 किलोवाट विद्युत उत्पादन क्षमताको वायु स्वरीय ऊर्जा प्रणाली कहाँ स्थापना गरिएको छ? सिन्धुलीको हरिहरपुर गढीमा। भिजन 5 मिलियन योजना केसँग सम्बन्धित छ? पर्यटनसँग।
प्रभु लाइफ इन्सुरेन्सले औपचारिक रूपमा कारोबार कहिलेदेखि सुरु गरेको हो 2074 साल मङ्सिर महिना 28 गते सिएमओ एसियाद्वारा आयोजित कार्यक्रममा ब्याङ्क बिमा तथा वित्तीय सेवा प्रदायक कम्पनीतर्फ नेपालको उत्कृष्ट ब्रान्ड अवार्डको उपाधि जित्ने कम्पनी कुन हो एनआइबिएल क्यापिटल मार्केट विक्रम सम्बत 2074 मङ्सिरमा सम्पन्न निर्वाचनमा प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ विजय हुने महिला सभासद कति रहेका छन् छ गलत ज्ञानबाट सधैँभरि होसियार बन यो निरक्षरताभन्दा पनि खतरनाक हुन्छ भन्ने विचारक को हुन् जर्ज बर्नार्ड स बेलायती साहित्यकार एसियाको अपरेसन डायलग को स्थापना कहिले भएको हो कहिले गरिएको हो सन् 2002 जुन 18 लोकसेवा आयोगको प्रतीक चिन्हमा उल्लेखित नारा के हो योग्यता निष्पक्षता स्वच्छता प्रतीक चिन्हको अनावरण 2073 साल असार महिना 1 गते गरियो माधव रेग्मीद्वारा डिजाइन गरिएको यो प्रतीक चिन्हलाई किरण मानन्दरले अन्तिम रूप दिएका थिए सबैभन्दा धेरै पटक नोबेल पुरस्कार प्राप्त गर्ने संस्था कुन हो अन्तर्राष्ट्रिय रेड क्रस आइसिआरसीले 1917 1944 1963 गरी 3 पटक नोबेल शान्ति पुरस्कार प्राप्त गरिसकेको छ ब्रिक्स ब्याङ्कको स्थापना कहिले भएको 2014 जुलाई 15 राष्ट्रिय परीक्षा बोर्डको गठन कहिले भएको 2073 साल असार महिना 16 गते नेपालको पहिलो खुला दिशा मुक्त जिल्ला कास्की हो भने पहिलो खोप युक्त जिल्ला पाल्पा हो नेपालको संविधान 2072 कुन धारामा महिला र पुरुष बीच समान कामका लागि पारिश्रमिक भेदभाव नगरी उल्लेख गरी नगरिकन दिन उल्लेख गरिएको छ धारा 18 को 4 मौसमको सूचना तत्कालै अद्यावधि गर्न तथा मौसम सम्बन्धी भविष्यवाणीलाई थप प्रभावकारी बनाउन नेपालमा पहिलोपटक अत्याधुनिक मौसमी राडार स्टेसन कहाँ स्थापना गरिनुभएको छ विराटनगरको सुर्खेतमा इन्टिग्रिटी आइडल 2017 अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन् मोरङका सहायक जिल्ला अधिकारी शेष नारायण पौडेल विश्व पर्यटन सङ्घ वर्ल्ड टुरिज्म अर्गनाइजेसनको छोटकरी नाम परिवर्तन गरी के बनाइएको छ युएनडब्ल्युटिओ लेगाटम प्रोस्परिटी इन्डेक्स 2017 अनुसार विश्वमा समृद्ध सूचाङ्कमा नेपाल कतिौँ स्थानमा छ 89 स्थानमा काठमाडौँ अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा नेपाल पानोरामा अन्तर्गत अडियन्स अवार्ड र स्पेसल ज्युरी मेन्सन अवार्ड जित्ने नेपाली वृत्तचित्र कुन हो द लास्ट हनी हन्टर मङ्सिर 28 पुछ 3 सञ्चालित भएको थियो 2074 सालमा नेपालमा सर्वप्रथम पात्रो प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो रणदीप सिंह लिच्बीकालमा राजस्व सङ्कलन जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो कुथेर अधिकरण चिलीमा हालै सन् 2017 सम्पन्न राष्ट्रपतीय निर्वाचनमा विजयी हुने उम्मेद्वार को हुन् सेबास्टियन पिनिएरा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको 1955 अगस्त 27 नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्कन भन्नाले कोशी टप्पुलाई चिनिन्छ नेपाली साहित्यका त्रिमूर्ति भनेर चिनिने महाकवि लक्ष्मीप्रसाद देवकोटा कवि शिरीमणि लेखनाथ पौडेल र नाट्य सम्राट बालकृष्ण शमको शालिग कहिले र कहाँ अनावरण गरिएको हो विक्रम सम्बत 2061 साल भदौ महिना 11 गते सिनामङ्गल स्थित सञ्चार ग्राममा काठमाडौँलाई महानगरपालिका घोषणा कहिले गरिएको थियो 2052 साल मङ्सिर महिना 29 गते नेपालमा सबभन्दा पहिलो स्थापना भएको औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र हो 7 कुण्डको जिल्ला भनी रसुवालाई 7 तालको जिल्ला भनी काक्सकीलाई र 7 पोखरीको जिल्ला भनी काठमाडौँलाई चिनिन्छ कुनै पनि सपना जादु गरे जस्तो यथार्थमा बदलिँदैन यसका लागि प्रशस्त पसिना र दृढताको खाँचो पर्दछ भन्ने विचारक हुन् कोलिन पावले अमेरिकी पूर्व सेनापति यसलाई ठुलो अक्षरमा आफू पढ्ने टेबलको माथि लेखेर राख्नुहोस् कार्डबोर्ड पेपरमा कुनै पनि सपना जादु गरे जस्तै यथार्थमा बदलिँदैन यसका लागि प्रशस्त पसिना र दृढताको खाँचो पर्दछ कोलिनिन पावेल एकदम लेखेर राख्नुहोस् म यो लेखेर राखेछु आफू पढ्ने ठाउँको माथिबाट र यसले मलाई एकदम ऊर्जा दिन्छ कुनै पनि सपना मेरो जस्तो सपना छ कि डिजिटल नेपाल बनाएर सबैलाई युट्युबबाटै पढ्न लागि पुर्याइदिउँ गाउँ गाउँ सहर सहरमा लाइभ क्लास दिएर लोकसेवा तयारी गरौँ भन्ने त्यो सपनालाई पुरा गर्न लागि मलाई पनि यो जादु जस्तै बदलिँदैन यसलाई पसिना र दृढताको साँचो खाँचो छ त्यो बिस्तारै बढ्दै गइरहेको छ तै पनि पढ्न लागि नाउँ निकाल्न लागि यो
लाई मनन गरेर राख्नुस् अथवा आफ्नो टपमा लेखेर राख्नुस् पढ्ने ठाउँ। यो अन्तिम रहेको छ पुस 12 र डिसेम्बर 27 को रहेछ। यो विक्रम सम्वत 2074 पुस महिनामा पुसमा घोषणा गरिएको बाल मैत्री वडा कुन हो? राकम कर्णाली दैलेखको 8-20 नगरपालिका 4। साहित्यकार प्रेमा शाहको निधन कहिले भएको हो? विक्रम सम्वत 2074 साल पुस महिना 6 गते। मैथिली भाषाको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पहिचान विस्तार संरक्षण एवं सम्वर्धन गर्ने उद्देश्यका साथ 15 अन्तर्राष्ट्रिय मैथिली सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2074 साल पुस महिना 7-देखि 8-70 को राजविराजमा। तिम्रो सोचले जीवनको उचाइ निर्धारण गर्छ भन्ने विचारक को हुन्? इडविन लुइस कोल। नेपालमा वन्यजन्तु डिएनए परीक्षणको सुरुवात कहाँ गरिएको छ? खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा। महिला र पुरुषबीच समानता कायम गर्न सार्वजनिक साधन स्रोतको न्यायोचित विनियोजन गर्ने प्रकृतिको बजेटलाई के भनी चिनिन्छ? लैङ्गिक बजेट। यो समानता है त, समानता कायम गर्ने लैङ्गिक बजेट। वरिष्ठ सङ्गीतकार चन्द्रराज शर्माको निधन कहिले भएको हो? 2074 साल पुस महिना 6 गते। नदीमा सुन चाल्ने र माछा मारेर जीविका चलाउँदै आएका सोनाहा जातिको मुख्य बसोबास कहाँ रहेको छ? बर्दिया, कैलाली, कञ्चनपुर। जगदीश घिमिरे प्रतिष्ठानले जगदीश घिमिरे स्मृति पुरस्कार पहिलोपल्ट कसलाई प्रदान गर्ने निर्णय गरियो? साहित्यकार मनु बाजाकी पुरस्कार राशि 51,000 हो। सरकारले 2074 पुस 5 सार्वजनिक बहुआयामिक गरिबी सूचाङ्क एमपिआई अनुसार नेपालमा गरिबको सङ्ख्या कति रहेको छ? 28.62%। प्रतिनिधि सभाका लागि समानुपातिकतर्फ 3% थ्रेस होल्ड कटाउन सफल राजनीतिक दल कतिवटा छन्? 5। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राजपा र सङ्घीय समाजवादी फोरम। माथिकाजी राष्ट्रिय विशिष्ट शस्त्र सम्मान 2074 सम्मानित हुने व्यक्ति को हुन्? वरिष्ठ गायक एलपी जोशी। ट्रान्सपेरेन्सी इन्टरनेसनलले सन् 2017 डिसेम्बरमा सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी सूचाङ्कमा सबैभन्दा कम भ्रष्ट हुने देश डेनमार्क हो। ट्रान्सपेरेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1993 मेमा। यसको प्रधान कार्यालय जर्मनीको बर्लिनमा रहेको छ। पर्यटन प्रवर्धनका लागि नेपाल सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय फोटोग्राफी प्रतियोगिता सन् 2017 डिसेम्बरमा कहाँ सम्पन्न भयो? चिनको छन्तुमा। संयुक्त राष्ट्रसङ्घले सार्वजनिक गरेको अन्तर्राष्ट्रिय आप्रवासन 2017 शीर्षकको प्रतिवेदन अनुसार धेरै नागरिक विदेशमा हुनुको सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? भारत। चीनले विकास गरेको विश्वकै ठुलो उभयचर विमान एलजी 600 पहिलो उडान कहिले भरेको हो? सन् 2017 डिसेम्बर 24। बाल ब्रह्मचारी सदानन्द अधिकारीले भोजपुरको डिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1932। तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचारमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। स्काई ल्याब भन्नाले के बुझिन्छ? पृथ्वीका बारेमा विविध प्रकारका अनुसन्धान गर्न अन्तरिक्षमा स्थापित प्रयोगशाला। रेमन म्यागासेस पुरस्कारबाट सम्मानित हुने पहिलो नेपाली को हुन्? महेश चन्द्र रेग्मी। मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? कलेजो। भारत र बङ्गलादेश दुवै राष्ट्रका राष्ट्रियगानका रचनाकार को हुन्? रविन्द्रनाथ टेगोर। शारदा पत्रिका सर्वप्रथम कहिले र कसको सम्पादकत्वमा प्रकाशित भएको थियो? विक्रम सम्वत 1991 फागुन सिद्धि बहादुर मल्लको सम्पादकत्वमा। नेपालमा जनजाति विकासका लागि ल्याइएको पहिलो कार्यक्रम कुन हो? प्रजा चेपाङ विकास कार्यक्रम। साहित्यकार पारिजातको वास्तविक नाम के हो? विष्णु कुमारी बाइबा। नेपालको पहिलो महिला मन्त्री को हुन्? द्वारिका देवी ठकुरानी। नेपालमा चिया खेतीको सुरुवात कहिले र कहाँबाट भएको हो? विक्रम सम्वत 1920 इलामबाट। सरकारले विभिन्न जिल्लाका स्कुलमा दिवा खाजा अन्तर्गत दिँदै आएको
हलुवा विस्थापित गरी के प्रदान गर्ने भएको छ? पोषक तत्व मिसाइएको चामल, फोर्टिफाइड राइस। नेपालसँग दैत्य सम्बन्ध राख्ने 155 औँ राष्ट्रिय लिचेस्टाइन 22 डिसेम्बर 2017। हस् त, यसका साथै डिसेम्बर भयो भनेपछि नोभेम्बर महिनाको अर्को भिडियोमा लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।